भक्तपुरको नौजना यहाँ भक्तपुरमा मात्र सीमित नभई हामी नेपाल अधिराज्यमै प्रचार प्रसार गर्ने उद्देश्यले हामी कार्यक्रम सञ्चालन गर्न लागिरहेको हो। अब कार्यक्रम सञ्चालन गर्नको लागि यसमा सहयोगक हुनुहुन्छ रविता किसी, भक्तपुर नौजनाथ राष्ट्रिय फोटो प्रतियोगिताबारे आफ्नो जानकारी दिनुहुन यस प्रतियोगिताको संयोजक रविता किसीमा अनुरोध गर्दछु। आजको यस भक्तपुर नौजनाथ राष्ट्रिय फोटो प्रतियोगिता पत्रकार सम्मेलनमा यो पत्र यो फोटो कम्प्युटर प्रतियोगिताको बारेमा केही शब्द बोल्न पाउँदा धेरै खुसी लागेको छ। आजको यस भक्तपुर नौजनाथ राष्ट्रिय फोटो प्रतियोगिता पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सभापति एवं किपाग्राफीका अध्यक्ष अजित प्रजापतिज्यू, रफत सञ्चार क्लबका अध्यक्ष सुशील बहादुर थापाज्यू, संयोजक किपाग्राफीका सहसचिव बालकृष्ण प्रजापतिज्यू र यहाँ उपस्थित सम्पूर्ण पत्रकार बन्धुहरू र किपाग्राफीका साथीहरूलाई न्यानो अभिवादन। अब यो किपाग्राफी यो भक्तपुर नौजनाथ राष्ट्रिय फोटो प्रतियोगिताको बारेमा के भन्नु गइरहेको छु त्योभन्दा अगाडि किपाग्राफीको अलिकति परिचय म यहाँ भन्न चाहन्छु। फोटोग्राफीका माध्यमबाट भक्तपुरको कला संस्कृति एवं पुरातात्विक सम्पदाहरूको संरचनार्थ भक्तपुरका युवा फोटोग्राफरहरूको संस्था किपाग्राफी विक्रम सम्वत 2072 साल भाद्र 4 गते स्थापना भएको थियो। सम्पदा संरक्षणको लागि फोटोग्राफी भन्ने मूल नारा बोकी स्थापित यस किपाग्राफी भक्तपुरको मुख्य उद्देश्य भक्तपुर लगायत नेपालका सम्पदा संस्कृति रीतिरिवाज एवं यहाँको जीवनशैलीहरूलाई फोटोग्राफीका माध्यमबाट नेपाल र विश्वमै उजागर गरी ऐतिहासिक रूपमा संरक्षण र सम्वर्धन गर्नु रहेको छ। यही उद्देश्य अनुरूप किपाग्राफी भक्तपुरले विभिन्न परिवेशमा फोटोग्राफी सम्बन्धी विभिन्न शीर्षकहरूमा विविध प्रदर्शनीहरू तथा फोटोग्राफीलाई व्यवहारिक रूपमा मात्र नभई सैद्धान्तिक रूपमा पनि प्रशिक्षणहरू सञ्चालन गर्दै आइरहेका छौँ। साथै सामाजिक दायित्व बोध गरी सामाजिक क्रियाकलापहरू पनि समानान्तर रूपमा अगाडि बढाउँदै आएका छौँ। विशेष त भक्तपुरको कला संस्कृति र यहाँको रहन सहनलाई नेपालको कुना काप्चामा गई जानकारी दिने उद्देश्यले गएको 3 वर्ष अगाडिदेखि पोखरा भैरवा लगायत स्थानमा एक्सप्लोर भक्तपुर नाम दिई बृहत फोटो प्रदर्शनी आयोजना गर्दै आएका छौँ। यसका साथै फोटोग्राफीलाई विद्यालय तहदेखि नै आधारभूत ज्ञान दिनुपर्छ भन्ने हेतुले विद्यालयहरूमा गई फोटोग्राफी सम्बन्धी गोष्ठीहरू पनि सञ्चालन गर्दै आएका छौँ। किपाग्राफी भक्तपुरले नेपालमा मात्र नभई विदेशमा पनि विभिन्न नेपाल सम्बन्धी फोटो प्रदर्शनी एवं सम्मेलनहरूमा सहभागी गर्दै आएका छन्। गत वर्षसम्म लगातार 2 वर्ष चिनको राजधानी बेजिङ सहर लगायत गन्जावर र छिन्जु सहरमा किपाग्राफी भक्तपुरका सदस्यहरू गई नेपालको कला संस्कृति एवं यहाँको जीवनशैली झल्किने फोटोहरूको प्रदर्शनी गरी दुई देशबीच कला संस्कृति र रहन सहन एक आपसमा आदान प्रदान गर्ने गरी प्रदर्शनीहरू गरेका थिए। साथै चिनिया फोटोग्राफरहरू पनि नेपाल आए किपाग्राफी भक्तपुरसँगको सहकार्यमा फोटो प्रदर्शनीको आयोजना गरेका थियो। यसका साथै किपाग्राफी भक्तपुरले प्रत्येक वर्ष आफ्नो वार्षिकोत्सव कार्यक्रममा लामो समयदेखि नेपाली फोटोग्राफी क्षेत्रमा आफ्नो महत्त्वपूर्ण योगदान गर्नुहुने फोटोग्राफर एकजनालाई फोटोग्राफी गौरव सम्मानबाट सम्मानित गर्दै आएका छन्। हालसम्म उक्त सम्मानबाट नेपालका वरिष्ठ फोटोग्राफरहरू क्रमशः भकटबहादुर चित्रकार, मदनबाबु वज्राचार्य र मन्जु कुमार श्रेष्ठ सम्मानित गरिसकेका छन्। भक्तपुर नौजनाथको परिचय।
भक्तपुर नवदुर्गा नाच नेपालको धेरै पुरानो सांस्कृतिक नाच हो जो नाच लिच्छवी कालदेखि नै हालसम्म निरन्तर रूपमा चल्दै आइरहेको छ तान्त्रिक विधिबाट प्रदर्शनी हुने नवदुर्गा नाच 16 शताब्दीमा प्रादुर्भाव भएको हो तत्कालीन राजा भुवन मल्लको राज्यकालमा नेपाल सम्वत 633 तिर देशको अनिकाल देशमा अनिकाल परेको हुँदा सहकाल ल्याउन उनले नाचको प्रारम्भ गरेको वंशावलीमा उल्लेख छ महिषासुर संघको संग्राममा दैत्य संहार गर्न नवदुर्गाले 9 प्रकारका भिन्न भिन्न रूप धारण गरेका कला प्राचीन कालदेखि नै प्रसिद्ध छ यस नवदुर्गा नाचको प्रारम्भिक नाम इकुम्प्या हो पछि गएर यो शब्द खस गरम भएर नवदुर्गा नाच भएको हो भन्ने संस्कृति विद्हरूको भनाइ छ यो नाच नेपालको सबभन्दा लामो नाच हो जुन हरेक वर्ष 8 महिना लगातार चलिरहन्छ नवदुर्गा एक तान्त्रिक देवीहरूको समूह हो र यसको कार्य अथवा चलन हालसम्म पनि त्यस्तै नै निरन्तर रूपमा चल्दै आइरहेको छ नेपाल अधिराज्य भरिको अन्य सांस्कृतिक नाचहरूमा मुकुन्डको प्रयोग भए पनि नवदुर्गा नाच अन्य नाचहरूभन्दा ठुलो मुकुन्ड लगाएर नाच्ने नाच हो यो नाचको सबै विधिहरू तान्त्रिक रूपमा प्रस्तुत गरिन्छ भक्तपुरको ऐतिहासिक नवदुर्गा नाचमा देवीगणहरूको जन्मदेखिको अन्त्यसम्मको तान्त्रिक गतिविधिहरू हुने गरिन्छ यो नाच भक्तपुर लगायत काठमाडौँ काभ्रे पल्लाञ्चोका केही सहरमा जिल्लामा प्रदर्शन गर्दै आइरहेको छ राष्ट्रिय फोटो प्रतियोगिताका उद्देश्यहरू भक्तपुर ऐतिहासिक नवदुर्गा नाच भक्तपुरको ऐतिहासिक नवदुर्गा नाचलाई नेपाल अधिराज्यभरि व्यापक रूपमा प्रचार प्रसार गर्ने दोस्रो तान्त्रिक विधिद्वारा लामो समयसम्म सञ्चालन हुने ऐतिहासिक नवदुर्गा नाचलाई राष्ट्रिय स्तरमा संरक्षित र प्रमोट गर्ने तेस्रो नवदुर्गा देवगणहरूका गतिविधिहरू जनमानसमा उजागर गर्ने भक्तपुर नवदुर्गा नाच राष्ट्रिय फोटो प्रतियोगितामा सहभागी फोटोग्राफरहरूमध्ये उत्कृष्ट 100 फोटोका फोटोग्राफरहरूलाई प्रमाणपत्र प्रदान गरिनेछ साथै त्यसमध्ये उत्कृष्ट 10 फोटोका फोटोग्राफरहरूलाई मायाको चिन्ह र प्रमाणपत्र प्रदान गरिनेछ यस प्रतियोगितामा सर्वोत्कृष्ट 10 मध्येबाट पहिलो दोस्रो र तेस्रो स्थान प्राप्त गर्ने फोटोका फोटोग्राफरहरूलाई नगद पुरस्कार सहित ट्रफीबाट पुरस्कार गरिनेछ जसमध्ये पहिलो दोस्रो र तेस्रो स्थान प्राप्त गर्नेलाई क्रमशः नगद रु 30,000 20,000 र 10,000 रु 10,000 र ट्रफी द्वारा पुरस्कृत गरिनेछ उक्त घोषित पुरस्कारहरू यस टिपाग्राफी भक्तपुरको वार्षिकोत्सव समारोहमा पुरस्कृत गरिनेछ प्रतियोगिताको लागि थप जानकारीको लागि सम्पर्क नम्बर 9851077697 छ अर्को 9841605241 अर्को नम्बर 9851071022 अर्को 9843269815 यो चारवटा नम्बरहरूमध्ये यो फोटो प्रतियोगिताको बारेमा जानकारीको लागि कुनै पनि नम्बरमा तपाईँहरू कल गर्न सक्नुहुनेछ इमेलबाट पनि तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ कुनै क्वेरी छ भने इमेल एड्रेस छ kipagraphy@gmail.com राष्ट्रिय फोटो प्रतियोगिताका नियमहरू नम्बर एकमा 2015 एडीदेखि हालसम्म खिचेका फोटोहरू मात्र प्रतियोगितामा समावेश गराउनेछौँ फोटोग्राफर आफैले दोस्रो नम्बर फोटोग्राफर आफैले खिचेका फोटोहरू मात्र प्रतियोगिताको लागि स्वीकार्नेछौँ अरू कसैले छनौट फोटोमा दावी गर्न आएमा सो छनौट भएको फोटो स्वत रद्द गरिनेछ नम्बर तिन विगतका प्रतियोगितामा समावेश भए पुरस्कार प्राप्त गरेका फोटोहरू यस प्रतियोगितामा समावेश गर्न पाइने छैन यदि समावेश भएमा उक्त फोटो स्वत रद्द हुनेछ प्रतियोगिताका लागि पठाएको फोटोहरूको साइज कम्तीमा 3 MB र बढीमा 5 MB को हुनुपर्नेछ
नम्बर 5 फोटो जेपीजी फाइलमा हुनु पर्नेछ नम्बर 6 वाटरमार्क भएको फोटोहरु स्वीकार्य छैन नम्बर 7 क्याप्सन नभएको फोटोहरु स्वीकार्य छैन नम्बर 8 रंगीन अथवा स्याम्सुइट फोटोहरु पठाउन सकिने छ नम्बर 9 एसेम्बल प्यानोरामिक फोटोहरु स्वीकार्य छैन नम्बर 10 प्रतियोगितामा सहभागी हुनको लागि फोटोग्राफर नेपाली हुनु पर्दछ नम्बर 11 प्रत्येक सहभागीले बॉडीमा दुईवटा फोटो मात्र पठाउन सकिनेछ नम्बर 12 प्रतियोगितामा सहभागिताको लागि आयोजकबाट वितरित अनलाइन फर्मको लिंक https://forms.gre/q2kud1kfbh2xm3hy8 यो लिंकमा क्लिक गरेर यो लिंकबाट पठाउनु पर्दछ नम्बर 13 फोटो सबमिशन सँगै फोटोग्राफरको परिचय स्पष्ट खुलेको हुनु पर्नेछ नम्बर 14 किपाग्राफीका सदस्यहरूले यो प्रतियोगितामा सहभागी हुन पाउने छैन नम्बर 15 प्रतियोगिताको अवधिभर कुनै किसिमको विवादहरू उत्पन्न भएमा आयोजक समितिको निर्णयले सर्वमान्य हुनेछ नम्बर 16 प्रतियोगितामा सहभागी फोटोहरू अन्य प्रयोजनका लागि प्रयोग गर्न सकिनेछ नम्बर 17 प्रतियोगितामा सहभागी फोटोहरू मिति 2078 वैशाख 15 गतेदेखि सबमिट गर्न सकिनेछ नम्बर 18 प्रतियोगिताका लागि फोटो सबमिट गर्ने अन्तिम मिति 2078 ज्येष्ठ 31 गते 12 बजे रातिको 12 बजे सम्म हुनेछ यो समयपछि सबमिट गरेका फोटोहरू स्वीकार्य छैन नम्बर 19 फोटो प्रतियोगिताको नतिजा संस्थाको वार्षिक कार्यक्रमको समयमा नै हुनेछ नम्बर 20 राष्ट्रिय फोटो प्रतियोगिता सम्बन्धी आयोजक समिति र निर्णायकहरूको निर्णयले अन्तिम निर्णय हुनेछ यो फोटो प्रतियोगिताको बारेमा यति जानकारी दिँदै म यहाँबाट बिदा चाहन्छु धन्यवाद यस भक्तपुर नगरपालिकामा राष्ट्रिय फोटो प्रतियोगिता 2078 पत्रकार सम्मेलनका सभापति एवं किपाग्राफी भक्तपुरका अध्यक्ष श्री अजित प्रजापतिज्यू त्यसै गरी यस रपट संचार क्लबका अध्यक्ष सुशील बन्द थापाज्यू त्यसै गरी यस कार्यक्रमका संयोजक रविता घिसिज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रबन्धुहरू र किपाग्राफीका सम्पूर्ण साथीहरूलाई म किपाग्राफीको सहसचिव बालकृष्ण प्रजापतिको नमस्कार हुन त भक्तपुरको नवटुका नाच आफैमा एक तान्त्रिक विधाद्वारा सञ्चालित भएको नवटुका नाच हो नवटुका नाचको विषयमा भन्नुपर्दाखेरि राजा आनन्ददेवले भक्तपुर सहरलाई राजधानी सहरको रूपमा प्रतिष्ठा गर्दा सदाकाल शत्रु दैवी विपत्ति आदि अनिष्टकारी तत्त्वबाट रक्षार्थ एवं सुख शान्ति एवं समृद्धि प्रदान गर्ने शक्तिसहित तान्त्रिक देवी अरूका साथ नवदुर्गागणले नालापीको नाच सञ्चालनमा ल्याएको किंवदन्ती छ यो नाच प्रारम्भकालदेखि नै गाथा वनमाला जातिले प्रदर्शन गर्दै आएको छ माघे सङ्क्रान्तिको राति तान्त्रिक तन्त्रविधिद्वारा अष्टमातृकाका देवदेवीलाई आह्वान गरी स्वयं भैरवले सूर्यमणिको वाकुपट्टि नारायणको मन्दिरमा रहेको मूर्तिलाई विधिगत पूजा आर्चना गरेपछि भोलिपल्टदेखि सार्वजनिक प्रदर्शनमा ल्याउने परम्परा छ तान्त्रिक विधिबाट प्रदर्शित हुने नवटुका नाच 16 शताब्दीमा प्रादुर्भाव भएको हो तत्कालीन राजा भुवनमल्लको राज्यकालमा नेपाल सम्वत 633 देशमा अनिकाल परेको हुँदा सहकाल ल्याउन उनले नाचको प्रारम्भ गरेको वंशावलीमा उल्लेख छ महिषासुरसँगको सङ्ग्राममा दैत्य संहार गर्नु नवदुर्गाले 9 प्रकारका भिन्न भिन्न रूप धारण गरेको कथा प्राचीनकालदेखि नै प्रसिद्ध छ नवदुर्गा देवगण परिवारमा शिवोद्यो भैरव महाकाली बाराई ब्रह्माइनी माहेश्वरी कुमारी
Baisnubi, Indrayani, Ganesh, Mahadev, Swai Bharat, Swai Bhairav, Simba, Dumba, Khimbaza, Tobaza, Kambaza, Mahapatra, Nakim sammilit hunchan. Yes, Nodruga, Nalagrego Nach Bhanne, Dumba, Rasiti, Bhairav, Swai Bhairav le matra pradarshan garne prachalan cha. भक्तपुरवासीका लागि मनमोहक र प्रसिद्ध नोटगा नालाकेको नाच पहिलो पटक सार्वजनिक प्रदर्शनी नगरको सुजमारे टोलबाट प्रारम्भ हुन्छ र त्यसपछि क्रमशः नगरको एकै स्थानमा प्रदर्शन हुन्छ नोटगा नाच भक्तपुरमा मात्र सीमित नभई देवपाटन किनी नगरेश बोडे तुपचा मुलाकेत ग्रेखा कविलो चपङ रिंकु गोकर्ण साँखु चाङ्गु सांगा नाला धुलिखेल बनेपा पनौती आदि विभिन्न 19 स्थानमा प्रदर्शन गरिन्छ समय बित्दै जाँदा विभिन्न समस्याहरुको समस्याहरुले गर्दा केही वर्षदेखि तोखा तुपचा बडानीलकन्ठ दोलखा गोकर्ण लगायतका स्थानमा नाच बन्द भइसकेको छ नोटगा नाच प्रदर्शन गर्नु भन्दा 8 दिन अघि नै निम्तोका रूपमा दिन्छु भनेको भनेर आगमनको दिन निर्धारण गर्न जाने चलन प्रचलन छ भक्तपुरका विभिन्न शक्तिपीठहरु ब्रह्मयानी माहेश्वरी कौमारी बाराई इन्द्रायणी महालक्ष्मी जस्ता देवी पीठहरुको प्रतिनिधित्व स्वरूप विभिन्न मुकुट लगाएर नोटुगा गणको स्थापना भएको पाइन्छ विशेष त भक्तपुर वनमाला गुठीबाट सञ्चालित यस नाच प्रत्येक वर्ष गणेश चतुर्दशी गठामुङ्गका दिनदेखि विधिवत रूपमा सुरु हुने गर्दछ भने भलबला अष्टमीका दिन सम्पन्न हुने गर्दछ यी नोटुगा भवानीगण नृत्य विशेष मुद्रा र विधि सहित तन्त्र मन्त्र उच्चारण गरी नाचिने तान्त्रिक नाच हो यो नाच नाचिने मानिसमा सम्बन्धित देवगणहरूको मुकुट पहिरेपछि देवता प्रवेश हुने विश्वास गरिन्छ यस नृत्यलाई अत्यन्त श्रद्धा र मान गर्ने गरिन्छ यस नोटुगा नाचको उत्पत्तिको सम्बन्धमा एउटा रोचक पौराणिक कथा अनुसार पूर्वकालमा भक्तपुरदेखि पूर्वतर्फ घना जंगल सहित इकुटो भन्ने स्थानमा नोटुगा भवानी आफ्ना गौण सहित विराजमान थियो त्यस स्थानमा नोटुगा नृत्य गर्दै गर्दथे एक दिन तान्त्रिक आचार्य आइपुगेको बेला नोटुगा देवगणको भेटाई उन भेटा गौणहरूले भेटाई उनको भोग लिन लाग्दा त्यस तान्त्रिकले देवगणलाई विनती चढाए हे प्रभु देवगण मेरो भोग लिनु भन्दा पहिले प्रभुहरुको पूजा गर्न पाऊ उक्त कुराहरुमा देवगणहरुले स्वीकारेपछि तान्त्रिकले आफ्नो तन्त्र विद्याको प्रयोग गरी सबै देवगणहरुलाई तारण हालेर बाँधेपछि घरमा ल्याए गोप्य रूपमा पूजा गरी नृत्य गराउन थालेपछि गोप्य कुरा त्यस तान्त्रिकको गुरुले थाहा पाई उनले नरगणलाई आफ्नो घरमा लगी गोप्य रूपमा पूजा गरी नृत्य गराउन थाले उक्त गुरुको जात नमिने श्रीमती रहेछ गुरुले घरको सम्पूर्ण कोठाहरुको साँचो श्रीमतीलाई दिए पनि उक्त देवगण रहेको कोठाको साँचो केही चाहिँ उनीलाई कहिले दिएनन् एक दिन गुरु स्नान गर्न गएको मौका छोपी श्रीमतीले उक्त कोठामा चाबी खोली भित्र गई हेरेछन् हेर्न नहुने मान्छेले हेरेको हुँदा कोप भई तन्त्र विद्याको प्रभावबाट मुक्त भई देवगणहरु भक्तपुरको पूर्वतर्फ जाँदै गर्दा बाटोमा एक सुँगुर भेटेको र उक्त सुँगुरको भोग लिई अगाडि बढ्दै जाने क्रममा गुरुले उक्त कुरा थाहा पाई पुनः फर्कन आग्रह गर्दा देवगणहरूले हेर्न नहुने मानिसले हेरेको हुँदा अब आइँदा जीवित मान्छेहरूलाई यो नाच सिकाई सबैले हेर्न हुने गरी देखाउनु पनि आदेश दिए गुरुले पनि यस कुरालाई स्वीकारी उनको आफ्नो घरमा पूजाको लागि फुल ल्याउने मालीलाई देवी नाच नाच्ने इच्छा छ कि छैन भनी सोधनी गरे उक्त कुरालाई मालीले स्वीकार गरी आफ्नो फुल राख्ने भाँडो चाकोलमा सबै देवगणहरू राखेर ल्याई आफ्ना नाता कुटुम्ब भेला गराई अरू कसैले नदेख्ने गरी नाच सिकाई र नोटुगा भवानीको गौणहरूको नृत्य थालनी गरे यसरी फुल राख्ने चाकोलमा नोटुगा भवानीका देवगणहरू राखेर ल्याएकोले मालीको चाकोलमा अब मान्छेहरूलाई हात हाल्नु हुँदैन भन्ने कठन हालसम्म पनि चलेकै छ श्री नोटुगा भवानीको गण नृत्य कुल 13 वटा मुकुट हुन्छ श्री महादेवको मुकुट भने जीवित देवगणले लगाउँदैन तर श्री नोटुगा भवानी नृत्यमा पूजा गर्दा 19 जनालाई भाग चढाइने गरिन्छ त्यस पूजिनेमा 13 जीवित गण लगायत देवकिङ सिपट्यो पात्र खिङ तान
र कायम हुन्छन् मुकुट लगाउनेहरुमा ब्रह्मैनी माहेश्वरी कुमारी वैष्णवी बाराई इन्द्रायणी चामुण्डा महालक्ष्मी भैरव गणेश सिंहनी राहिनी हुन् यी नर्वगनको नृत्य भक्तपुरमा वर्षमा 24 पल्ट देखाइन्छ भने उपत्यकाका विभिन्न स्थानहरुमा लगेर देखाइने प्रचलन चलिआएको छ जस्तै तोखा चपली ट्युप्या देउपाटन सांगा चुङ्गा साखुङ थिमी नगरेश बोडे चाङ्गु भनेपा नाला खटपु चौकोट धुलिखेल पनौती यस्तै मौलिक खिङ ता र काय बाजा बजाउने महापात्र र नकिङका साथै अन्य सहयोगी समेत थप हुन सक्छन् यो नाचमा प्रारम्भिक नाच धान रोपाई नाच बाराई नाच माछा मार्ने नाच महाकाली नाच सोई भैरव नाच गाटो देव नाच खास्तो फिर्ता लिने नाच माछा मार्ने शिक्षा दिने नाच स्वेत भैरवको पेट दुख्ने नाच समापन नाच प्रदर्शन गरिन्छ यी नाचहरू प्रदर्शन गर्दा गीतको बोल र बाजाको तालसँगै पारिवारिक रमसम अभिभावकको भूमिका चेलीबेटीको दुःख कृषि कर्म वैवाहिक कर्म पति पत्नीले पालना गर्नुपर्ने सदाचार नारी शक्ति महिलाहरूको श्रृङ्गार बालबालिकाहरूको व्यवहार माया प्रेम र हर्ष उल्लासका पाप प्रस्तुत गरिन्छ आयस्रोत नभएका कारण मागेर जात्रा सञ्चालन गर्न बाध्य छौँ बाध्य छ यो नाचको मुख्य आयस्रोत नै भक्तजनहरूले चढाउने दान दक्षिणा र भेटी नै हो यो नाचलाई कालान्तरसम्म जीवन्त राख्न र नयाँ पुस्तालाई यो नाच हस्तान्तरण गर्दै जाने स्थायी खालको नियमित आयस्रोतको बन्दोबस्त छ बन्दोबस्त गर्न जरुरी छ विभिन्न सुविधा लिएर नयाँ पुस्तालाई नाच सञ्चालन गर्न राज्यले नै पहल गर्नुपर्ने आवश्यक छ भन्दै मेरो विशब्द यही हुनुहुन्छ धन्यवाद कार्यक्रम गर्दैछौँ अब यो 2078 सालको पहिलो कार्यक्रम पनि हो रक संसारमा यो कोरोनाको कहरका बिचमा हामीले कार्यक्रमहरूलाई निरन्तरता दिन सकेका थिएनौँ तैपनि भक्तपुरको युवा साथीहरू जो फोटोग्राफीमा अहिले तल्लिन हुन्छ फोटोबाट आफ्नो कला संस्कृति र सम्पदालाई जसरी प्रस्तुत गर्दै आइराख्नु भएको छ र जुन हजारौँ शीर्षकका समाचारहरूले वर्णन गर्न नसक्ने विषयवस्तुलाई एउटै तस्विरले वर्णन गर्न सक्छ भन्ने मान्यता छ त्यस्तै यो किपा ग्राफले 6 वर्षदेखि निरन्तर रूपमा तस्विरबाट आफ्नो कला संस्कृति र सम्पदालाई विश्वमा देखाउँदै आएको छ भने यो किपा ग्राफले आफ्नो छिमेकीहरूसँगको तस्विरको सम्बन्धलाई समेत सुधार गरेको हामीलाई यस किपा ग्राफका अध्यक्ष अचिन्तजीले भन्ने जानकारी गराउनु भएको थियो खुसी लागेको छ भक्तपुरमा विगतमा जुन तस्विरमा कैद गर्ने व्यक्तिहरूको निकै आकार थियो अहिले एक त टेक्नोलोजीले सहजै पारिदिएको छ तर पनि राम्रो तस्विर कैद गर्नलाई कति गाह्रो हुन्छ भन्ने कुरा हामी केही समय अगाडि मात्र रारामा जाँदाखेरि महसुस गरेका थियौँ हाम्रो रामगोपाल तमको दाई हामीसँगको अलिकति तस्विरमा जानकार भने उहाँ हुनुहुन्थ्यो एउटा सही तस्विर खिच्नलाई कति गाह्रो छ भन्ने कुरो त्यो तस्विर खिच्ने व्यक्तिलाई मात्र जानकारी हुँदो रहेछ हामी हेर्नेलाई त सहजै लाग्ने रहेछ यसो हेऱ्यो यो तस्विर यस्तो छ यो तस्विर यस्तो छ भनेर सहजै हामीले कमेन्ट गर्छौँ तर एउटा सही समयमा सही तस्विर खिच्नको लागि सही टार्गेट चाहिँदो रहेछ त्यो हामीले छोटो समयमा महसुस गऱ्यौँ तर पनि हामी अझै त्यस्ता तस्विरहरू खिच्न सक्दैनौँ भक्तपुरबाट राष्ट्रिय स्तरमै पहिलोपटक कोरोनाको कारण मध्यनजर गर्दै अनलाइन विधिबाट तस्विरहरू सङ्कलन गर्ने र सो तस्विरहरू सङ्कलित तस्विरहरूबाट 100 तस्विरहरूलाई पुनः छनौट गर्ने र ती 100 वटा तस्विरहरूबाट पनि 10 वटा उत्कृष्ट तस्विरहरूलाई पुनः छनौट गर्ने र ती 10 वटा तस्विरबाट पनि प्रथम दोस्रो र तृतीय हुनेलाई सम्मान गर्ने जुन हामीलाई यो जानकारी गराएको छ यो निकै सराहनीय विषयवस्तु छ तस्विरबाट आफ्नो समाज आफ्नो देश आफ्नो परिवेशलाई झल्काउन जति सक्छौँ त्यति नै हामीले बढी ज्ञान प्राप्त गर्न सक्छौँ यो तस्विर प्रदर्शनी जुन छ नवदुर्गा राष्ट्रिय नाच फोटो प्रतियोगिता 2078 को सफलताको शुभकामनासहित म बिदा हुन्छु हवस् धन्यवाद
Ya, dari pura atau ya ICT itu justru laksa, tapi itu mau thori, ke apa pura rakna cahju. Kibar nanti Bhaktapur, jauh itu 2008 kok fukampo pachi. Unutat itu benda agari nih, amra sathi oru mau lagai, amra dari sathi oru fotografi ko yo advance talim sampana gari sekika thiyo. Ra tes pachi hamile धेरै यसै छलफल गर्दा गर्दै जब 72 सालमा भूकम्प भयो त्यसपछि यो फोटोग्राफीको महत्त्वलाई अझ उहाँहरूले धेरै बुझ्नुभयो र साथीहरूमा अलिकति उत्सुकता पनि जाग्यो अब हामी यो फोटोग्राफीको माध्यमबाट हामीले केही गर्नुपर्छ हाम्रो सम्पदाहरू धेरै बिग्रियो धेरै यहाँ क्षति भयो र जनधनको पनि क्षति भयो त्यसकारण यसलाई नेपालमा मात्र नगरीकन नभईकन विश्व मानचित्रमै यसलाई उजागर गर्नुपर्छ भन्ने मान्यताका साथ हामी एकत्रित भयो र 2072 साल भाद्र 4 गते हामीले विद्वत रूपमा एउटा संस्था दर्ता गर्यो जसको नाम किपाग्राफी भक्तपुर भनेर राख्यो किपाग्राफी भक्तपुरले स्थापना कालदेखि नै यो फोटोग्राफीका माध्यमबाट विभिन्न हाम्रो भक्तपुरको सुरुमा हामीले यसले भक्तपुरको लागि धेरै जोड दिइरहेका छौं किनभने भक्तपुर एउटा यस्तो एउटा शहर हो जहाँ चाहिँ सानो नेपालको सानो भए पनि यहाँको संस्कृति कला संस्कृति यहाँको विविध रहनसहन अनि नाचहरु विभिन्न यो मन्दिरहरु टेबलहरु भएको एउटा नेपालकै एउटा उत्कृष्ट सांस्कृतिक नगर रहेको कारणले गर्दाखेरि अहिले हामी भक्तपुरलाई विशेष जोड दिएर यो कला संस्कृतिको माध्यमबाट एउटा फोटोग्राफीलाई यसमा अगाडि बढाउनु पर्छ भनेर हामी गइरहेका छौं र यसका साथै हामी अन्य नेपालमा भएका विश्व सम्पदा सूचीमा परेका नेपालका थुप्रै सम्पदाहरूको बारेमा पनि हाम्रा साथीहरू अहिले फोटोको माध्यमबाट त्यसमा कसरी उजागर गर्न सकिन्छ भने लागि परेको छ र किपाग्राफी भक्तपुरले सुरुमा हामीले यो फोटोग्राफीको प्रदर्शनको क्रमबाट नै सुरु गर्यो हामीले फोटो प्रदर्शनीकै क्रममा सुरु गर्यो र फोटो प्रदर्शनी हामीले सुरुमा दरबार सुगरमा गरेका थियौ र त्यसको लगतै यो ब्रह्मायनीमा हुने विविध यो सहकारीहरुको यो जुन वार्षिक उत्सव थियो त्यो वार्षिक उत्सव कार्यक्रममा हामीले आफ्नो साथीहरुले विविध किसिमबाट खिचेका फोटो प्रदर्शन गर्दै गयो र त्यसको गर्दा गर्दै हामीले यो अब यो फोटोग्राफी कि उसबाट हामीले नेपालमा मात्र होइन विदेशमा पनि विदेशीसँग पनि सहकार्य गर्दै जानु पर्यो भनेर हामी अहिले चीनसँग सहकार्य गर्दै आइरहेका छौं र चिनिया फोटोग्राफरहरू नेपाल पनि आउने र नेपाली फोटोग्राफरहरू चीनमा जाने यसरी एक कामसबाट सांस्कृतिक फोटोहरूलाई नि मध्यनजर गर्दै अहिले हामी एउटा एक्सचेन्ज एउटा आदान प्रदान गर्ने कार्यक्रमको रूपमा अगाडि बढाउँदै लगिरहेका छौँ अघि हाम्रो रिपोर्टमा पनि आइसकेका छौँ यो हामीले किपाग्राफीका साथीहरू
ले खिचेका विभिन्न फोटोहरू हामीले नेपाल यो चाइनाको बेजिङ सहर जहाँ चाहिँ यो लाखौं लाख आउने एउटा सहरको सहर छ त्यो ठाउँ छ त्यो ठाउँमा चाहिँ हामीले त्यहाँ पनि प्रदर्शन गर्यौं र त्यसपछि हामीले वान्झाउ सहर र छिन्जु सहरमा पनि प्रदर्शन गर्यौं र यो क्रम चाहिँ अहिले पनि यो कोभिडले गर्दाखेरि गत वर्ष हामीले गर्न सकिरहेका छैनौ यो पोस्टपोन भइरहेको छ मलाई लाग्छ अब यो कोभिडको अलि संक्रमण कम भएपछि फेरि यो कार्यक्रम सुरु नै हुनेछ र अब हामीले यो गर्दा गर्दै हाम्रा यो नेपाली फोटोग्राफरहरू धेरै भइसकेका छन् अहिले भक्तपुरकै उसमा हेर्ने हो भने हामीले विगत छ वर्ष अगाडि लिएको र अहिले लिएको अहिले अहिले तालिम लिएका साथीहरूले साथीहरू हेर्दाखेरि धेरै नै फरक भइरहेको छ जस्तो अब पहिला हामीले 15-20 हजार जम्मा गर्नलाई नै गाह्रो थियो यो फोटोग्राफी अथवा चाहिँ यो धेरै महँगो चिज हो एउटा क्यामेराको कम्तीमा पनि 1.5 लाखदेखि 5-6 लाख 10 लाख जाने पनि छ त्यो आधारमा यो हामीले गर्न सकिन्न भन्ने चाहिँ त्यो त्यस्तो उसमा चाहिँ सहभागिता थिएन अहिले धेरैको यो युवाहरूको एउटा चाहना एउटा उनीहरूको पनि एउटा इन्ट्रेस्टको कुरा भएर आइसकेको छ यो फोटोग्राफी र हुन त अहिले टेक्नोलोजीको विकासक्रमलाई पनि हेर्दा पनि अहिले सबैजनाको हात हातमा मोबाइल भइसकेको छ र मोबाइल फोटोग्राफी पनि छ र त्यसैले हामीले यो फोटो प्रतियोगितामा मोबाइल फोटोलाई पनि हामीले समावेश गरेका छौँ किन भन्दाखेरि मोबाइल भनेर यो जुन मेगापिक्सल भन्छौँ त्यो धेरै यो डिजिटल यो डिजिटल क्यामेराभन्दा पनि राम्रो मोबाइल क्यामेराहरू अहिले भइसकेको अवस्था भएको कारणले अहिले हामीले त्यो मोबाइल फोटोलाई पनि यो प्रतियोगितामा सामेल गरेका छौँ र हामीले यो राष्ट्रिय फोटो प्रतियोगिता यो नवद्रला नाच नै किन राखेको भनेर धेरैको उत्सुकता पनि होला अथवा यहाँले सुन्नु त भएन तैपनि म आफैले अलिकति थोरै यसमा तपाईँलाई प्रस्ताव चाहन्छु हामीले भर्खर मात्र हाम्रो भक्तपुरको एउटा ऐतिहासिक जात्रा बिस्किट जात्रा सकिसकेको छ र यो बिस्किट जात्रा भन्दाखेरि नेपालको पूर्वदेखि पश्चिमसम्म नै यो थोरै भए पनि सबैलाई थाहा छ र भक्तपुरमा यस्तो लिङ्गो ठगाएर भैरवको रथ टानेर बिस्का जात्रा गरिन्छ भन्ने थाहा थियो तर भक्तपुरमा 8 महिनासम्म जात्रा हुन्छ जुन चाहिँ तान्त्रिक विधिबाट एउटा मुकुण्ड लगाएर अझ भन्नुपर्दाखेरि मैले यसो संस्कृतिहरूसँग कुरा गर्दाखेरि सबभन्दा हेभी अथवा ठुलो मुकुण्ड लगाएर नाच गर्ने यो एसियाकै ठुलो हुनसक्छ भन्ने चाहिँ कुरा थियो तर त्यो आधिकारिक चाहिँ ऊ भएन तर त्यत्रो ठुलो चाहिँ यो मुकुण्ड लगाएर नाच गर्ने यो नवदुर्गा नाचलाई नाच अलिकति पछि परेको हो कि अर्थात् चाहिँ यो जुन चाहिँ हाम्रो नवदुर्गा नाच नवदुर्गा गणका त्यो वनपाला समाज छ त्यो अलिकति पछाडि पिसरिएको उसमा चाहिँ परेको हो कि भन्ने चाहिँ हामीलाई लागेर अब होइन हामीले यो नवदुर्गा नाचलाई यो हाम्रो भक्तपुर काठमाडौँ र धुरीखेलमा मात्र होइन अब हामीले नेपालभरि नै यसको प्रचार प्रसार गर्नुपर्छ र यसलाई यसको संरक्षण र समर्थन फोटोग्राफीको माध्यमबाट पनि गर्न सकिन्छ भन्ने यो नवदुर्गा नाचलाई हामीले छनौट गरेका हौँ हुन त अघि सुशील भाइले पनि भन्नुभयो एउटा फोटोले हजारौँ शब्दको चाहिँ शब्दलाई प्रस्ताउँछ त्यस्तै भने जस्तै यो नवदुर्गा नाचलाई संरक्षण गर्नलाई पनि यदि हाम्रो एउटा राम्रो फोटो ले भोलि गएर त्यो पहिलो दोस्रो तेस्रो हुने नै कुनै पत्रिकामा आएर यस्तो त्यसको अलिकति केहीहरू त्यसबारे लेखेर तपाईँहरू पत्रकार आधुनिक पत्रकार जीवनबाट के लेखेर दिनुभयो भने मलाई लाग्छ त्यो नेपालभरि नै ए भक्तपुरमा यस्तो छ भनेर हेर्न आउने पनि होला अथवा त्यो जसले गर्दाखेरि एउटा हाम्रो आन्तरिक पर्यटनलाई पनि टेवा पुग्ने जस्तो लाग्छ त्यही कारणले हामीले एउटा उद्देश्यमा यो पनि हो कि यो फोटो प्रतियोगिताले फोटोलाई मात्र अथवा फोटोग्राफरलाई मात्र त्यो उठान गर्ने होइन कि यसले गर्दाखेरि हाम्रो व्यापार व्यवसाय जसले हामी आन्तरिक
पर्यटन को आंतरिक पर्यटन लाई टेवा दिने छ र जसले गर्दाखेरि केही केही हरसम्म पनि हाम्रो आर्थिक व्यवस्था आर्थिक रूपमा चाहिँ सुदृढ हुन्छ कि भन्ने चाहिँ हामीले लागेको छ त्यसैले यो नवदुर्गा नाचलाई हामीले दिनुको मुख्य उद्देश्यले यो अलिकति हाम्रो ओझेलमा परिरहेको जस्तो भयो यो भक्तपुरको लागि चाहिँ थाहै छ तर यसलाई चाहिँ नेपाल अहिलेलाई हामीले नेपाल भरि योजना प्रसार प्रसारको रूपमा जाने किनभने अहिले मिडिया अथवा चाहिँ यो जुन टेक्नोलोजीको कुरा छ त्यो कारणले गर्दाखेरि हामीले जति पनि फोटोहरू लिन्छौँ त्यो फोटोहरू पछि हामी अनलाइनबाट पनि त्यो सबैलाई नै हामीले प्रचार प्रसार गर्नेछौँ र साथै उक्त छनौट भएका 100 फोटोहरूको हामी बृहत फोटो प्रदर्शन पनि गर्नेछौँ र विगतमा पनि हामीले त्यस्तै प्रोग्रामहरू गर्दै आएका छौँ मलाई लाग्छ अब यो नवदुर्गा नाच राष्ट्रिय फोटो प्रतियोगितालाई यहाँ पत्रकार महानुभावहरूले आफूले भ्याएसम्म जति हामीले वर्णन गर्न सकिरहेको छैन त्योभन्दा पनि अझ बढी यहाँहरूबाट यो कलम चलाएर यसलाई चाहिँ अझ बढी प्रचार प्रसारमा लगिदिनुको लागि म मेरो विशेष अनुरोध र साथै कृपा ग्राफी भक्तपुरको तर्फबाट नै विशेष यहाँहरूमा अनुरोध गर्दछु र अब यो कृपा ग्राफी भक्तपुरले विगतमा पनि यो विभिन्न यो फोटोका अलावा तालिमहरू पनि सञ्चालन गर्दै आइरहेको यहाँहरूमा जानकारी नै होला र हामीले यो किबाग्राफी भक्तपुरको आयोजनामा हाम्रो भक्त किबाग्राफी भक्तपुरका सल्लाहकार आदरणीय शरण राई सर हुनुहुन्छ जो अहिले उहाँ नेपालको पहिलो फोटोग्राफी क्षेत्रको पिएचडी होल्डर अहिले उहाँ हुँदै हुनुहुन्छ र उहाँको यो कोरोना नसकेको भए सकिन्छ सक्यो अब केही यो महिनामै उहाँको कोर्स सकिने हामीलाई जानकारी प्राप्त भएको छ र मलाई लाग्छ उहाँ नै पहिलो फोटोग्राफीमा पिएचडी गर्ने हुनुहुन्छ र उहाँकै सल्लाह र उहाँकै उसबाट हामीले विभिन्न तालिमहरू पनि सञ्चालन गर्दै आइरहेका छौँ र नेपाल भक्तपुरमा मात्र होइन हामीले पोखरामा भैरवमा भुटवलमा तालिमहरू सञ्चालन गर्दै गरिसकेका छौँ र अब अन्य सहरहरूमा पनि हामीलाई इटहरी यो इलाम यी ठाउँहरूबाट पनि हामीलाई तालिमको लागि चाहिँ रिक्वेस्टहरू आइरहेको छ तर यो कोरोना जुन कोरोना भाइरसको सङ्क्रमणको लागि कारण चाहिँ हामी अहिले सबै बन्द गरिरहेको अवस्था छ र तैपनि अब हामीले यस्तो अवस्थालाई अलिकति यो फोटोग्राफीलाई अलिकति चलायमान गर्नुपर्छ भन्ने मान्यतालाई मान्यता लिई अहिले हामीले यो नवदुर्गा नाच भक्तपुरको नवदुर्गा नाच राष्ट्रिय फोटो प्रतियोगिता गर्न गइरहेका छौँ र जसले गर्दा यो चाहिँ हामीले प्रत्यक्ष भौतिक रूपमा फोटो नलिइकन हामीले अनलाइन मार्फत हाम्रो जुन एउटा वेबसाइट छ त्यो वेबसाइटमा फोटोहरू पठाएर फर्म भरेर त्यो फर्म मार्फत हामीले त्यो कलेक्सन गर्ने सोच राखेर नै गरेका छौँ र अब यो वैशाख 15 गतेदेखि हामीले यो फोटोहरू लिन्छौँ र अहिले हामीले सोसियल मिडियाहरूमा कमिङ सुन अब चाँडै शीघ्र आउँदैछ भनेर चाहिँ हामीले राखिरहेका छौँ र मलाई लाग्छ अब यहाँहरूबाट यो आजको यो पत्रकार सम्मेलनबाट उक्त कुराको प्रचार प्रसार गरी वैशाख 15 गतेदेखि इच्छुक फोटोग्राफर अथवा फोटो लिने महानुभावहरूबाट नवदुर्गा सम्बन्धी राम्रा फोटोहरू अवश्य नै उहाँले दिनुहुनेछ भन्ने यो कुरा गर्दै अन्त्यमा फेरि एकचोटि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरूमा हाम्रो किबाग्राफीको तर्फबाट धेरै धन्यवाद यहाँले आफ्नो अमूल्य समय दिनुभएको छ र आजै मात्र मलाई जानकारी भएसम्म आजै मात्र नेपाल पत्रकार महासङ्घ भक्तपुरको कार्यभार सम्हाल्दै यहाँ अहिले उपस्थित हुनुभएका आदरणीय जगतबहादुर सर पनि हुनुहुन्छ र धेरै खुसीको कुरा छ आजैदेखि नै सुरु भएको छ उहाँहरूको कार्यकाल र उहाँहरूको कार्यकाल पनि सफलताको लागि धेरै धेरै शुभकामना दिन चाहन्छु र